आमा को नाम में नागरिकता। नयाँ नेपालको कल्पना। आफ्नै देशमा शरणार्थी। बाल मजदूर व्यथा। राजकुमारको कुची। नमस्ते। संविधान सभामा रहेका राजनीतिक दलहरूले संविधानमा बुवा वा आमा नेपाली नागरिक भएमा उनीहरूका सन्तानले पनि नेपाली नागरिकता पाउने विषयमा सहमति गरेका छन्। कानुनी रूपमा महिला पुरुष समान भनिए तापनि नेपालमा अहिलेसम्म बुवा नागरिक भएमा मात्रै सन्तानले नेपाली नागरिकता पाउने कुरा व्यवहारमा झल्किन्छ। आमाको नाममा नागरिकता बनाउनुको दुःख कस्तो हुन्छ भन्ने कुरा बाँके जिल्लाकी वर्षा शर्मालाई सोध्नुपर्छ। बाँके जिल्ला बागेश्वरी २ की वर्षा शर्मा यति बेला खुसी हुनुहुन्छ। लामो संघर्षपछि वर्षाले आमाको नामबाट नागरिकता पाउनु भएको छ। टाइम त धेरै लाग्यो, 10-5 वर्षदेखि म हिँडिरहेको छु हैन मेरो नागरिकता बनाउनलाई। अब कहिले के मिलेन, कहिले बाउको अब के नागरिकता ल्याए, कहिले के भन्यो, अनि त्यसपछि मलाई त्यस्तो गरी गरी धेरै दुगुरिन धेरै बढ्यो, बनेन। त्यसपछि लास्ट रुपा यही मुद्दा हालेपछि अनि बल्ल बन्छ। नेपालको अन्तरिम संविधानले महिला र पुरुषमा भेदभाव गर्न नपाइने भने पनि व्यवहारमा भने यो लागू भएको छैन। बुवा नेपाली नागरिक नै भए पनि नागरिकता नबनाएर बितेपछि वर्षाले आमाको नामबाट नागरिकता बनाउन प्रयास गर्नुभएको थियो। त्यसका लागि वर्षाले 5 वर्षसम्म सरकारी कार्यालयहरू धाउनु पर्यो, नसकेपछि मुद्दा नै हाल्नुभयो। बाबुसँगको नाता प्रमाणित प्रमाणपत्र, आमाको नेपाली नागरिकताको प्रमाणपत्र र जन्म दर्ता लगायत शैक्षिक प्रमाणपत्रहरू समेत पेश गरी नागरिकता माग गर्न आएमा वर्षा शर्मालाई नेपाली नागरिकता दिनु भनेर जिल्ला प्रशासन कार्यालयको नाममा प्रमाणदेश जारी भएपछि वर्षा शर्माले त्यसरी आमाको नामबाट नेपाली नागरिकता प्राप्त गर्नुभएको छ। नेपाली नागरिकताको प्रमाणपत्र नहुँदा वर्षाले जागिर खाने अवसर समेत गुमाउनु पर्यो। नागरिकता प्रमाणपत्र नभएकै कारण वर्षाले बैंकमा खाता खोल्न र आफ्नो नाममा मोबाइलको सिम कार्डसम्म निकाल्न पाउनु भएन। धेरै अप्ठ्यारो पर्ने के बच्चाहरूको स्कुलमा अब भनौँ कहीँ अब जबको लागि केही हो गर्न लागि पनि छैन। नयाँ नेपाल बनाउने भनेर नेताहरूले धेरै पटक भने। भूकम्पपछि त यो कुरा झन् जोडतोडका साथ उठेको छ। तर त्यो नयाँ नेपालमा बस्ने अहिलेका बालबालिकाको धारणामा कस्तो छ त नयाँ नेपाल? भूकम्पको विनाशपछि नयाँ नेपालको कुरा चलिरहेको छ। बालबालिकाको चाहनाको नेपाल चाहिँ कस्तो छ त? भूकम्पपछिको कस्तो नेपाल भन्ने विषयमा काठमाडौँ महानगरपालिकाको 4 नम्बर वडा अन्तर्गत 13 वटा स्कुलका विद्यार्थी चित्र कोर्न तयार भए। एउटा रमाइलो खेल खेलेपछि चित्र कोर्ने काम सुरु भयो। सामाजिक र वातावरणीय परिवर्तन संस्था आइसेट नेपाल, सामुदायिक सेवा केन्द्र तथा सामुदायिक प्रहरी सेवा केन्द्र टुनाल देवीले यो कार्यक्रम आयोजना गरेको हो। बालबालिका नयाँ नेपालको नयाँ सिर्जनामा जुटिसके। हेर्दा हेर्दै चित्र तयार पनि भए अनि कसले राम्रो गर्यो भन्ने नतिजा पनि आइहाल्यो। यसमा पहिलो न्युटन स्कुलका विवेक गुरुङ, दोस्रो आशीर्वाद बोर्डिङका आयुष गुरुङ र तेस्रो चाहिँ शिवपुरी उच्च माविको विनय रिमाल हुनुभयो। भूकम्प पछिको नेपाल अलि फराकिलो ठाउँहरू हुनुपर्छ र घरहरू सानसानो हुनुपर्छ, मन्दिरहरू पनि बनाउनुपर्छ। 2 तले भन्दा सानो घर बनाउनु पर्ने, सफा सुग्घर हुनुपर्ने, हरियाली छायाउनु पर्ने, यस्तो बनाएको छ। पुराना सम्पदाहरू चाहिँ भत्किए, अब त्यसलाई त्यसै छोड्न चाहिँ हुँदैन। त्यसलाई फेरि पहिलेकै ढाँचामा चाहिँ निर्माण गर्नुपर्छ। अनि आफूले बस्ने घरहरू पनि सकेसम्म ठुलो नबनाउने, 2 तले घरहरू त्यस्तो खालको चाहिँ घरहरू बनाउँछ भन्ने शीर्षकमा चाहिँ चित्र कोरेको छु। सहभागी सबै विद्यार्थीले प्रमाणपत्र र उत्कृष्ट 3 जनाले पुरस्कार प्राप्त गर्नुभयो। तयारी चित्रमा देखिएअनुसार अधिकांश बालबालिकाले भत्किएका सांस्कृतिक सम्पदाहरू, विद्यालय र व्यवस्थित सहरको कल्पना गरेका छन्। टूरिज्म इंडस्ट्री बढिरहेको थियो अनि हामीमा फरेन करेन्सिजहरु आइरहेको थियो अनि पछि हाम्रो धेरै हाम्रो विश्वलाई तिनीहरुले नै चिनाइराखेको थियो प्रख्यात बनाइरहेको थियो त्यो संरचनाहरुले। भाइ बहिनीहरुको सृजनशीलता त बढ्छ बढ्छ चिन्तन मनन गर्ने शक्ति त्यसले बढाउँछ बढाउँछ उनीहरुमा जुन ट्रमा थियो ट्रमा हटेर जान्छ जान्छ। त्यति मात्रै नभएर मैले अघि नै भने हामी ठूला मान्छेलाई पनि यसले प्रेरणा गर्छ। विद्यार्थी पुस्ताले हैन ज्ञानको हिसाबबाट दृष्टिकोणको हिसाबबाट स्कुलमा एकापसमा कुरा गर्दै नयाँ संस्कार हैन नयाँ चिन्तन र नयाँ दृष्टिकोण अगाडि लान यी विद्यार्थीहरुको ठूलो भूमिका हुन्छ। आफ्नै देशमा शरणार्थी हुनुको पीडा भोग्दै हुनुहुन्छ छिरिङ लाक्पा तामाङ। छिरिङको सारै सुन्दर गाउँ रसुवाको लाङटाङ भूकम्पपछिको हिउँ पहिरोमा पुरै पुरियो। अहिले काठमाडौँको एउटा गुम्बामा शरण लिइरहनु भएको छ छिरिङले। मेरो नाम छिरिङ लाक्पा तामाङ म लाङटाङको बासिन्दा हो अनि अहिले यस्तो हिउँ पहिरो आएर हामीहरू सबै यहाँ वेल्लो गुम्बामा बस्दै आएका। त्यहाँ त अब बास बस्न त अहिले 2-3 महिना त जस्तो गाह्रै होला। अस्ति पनि अब हाम्रै मान्छेहरू माथि गइरहेको थियो अझै पनि ढुङ्गाहरू खसेको अवस्था पनि देखेको छ लासहरू अलिअलि निस्केको छ तर हरियाली चाहिँ हरियाली भएको छ। त्यही पनि अहिले गाउँ चाहिँ त्यस्तै राख्न चाहिँ नसक्ने सम्भावना चाहिँ बेसी नै। यहाँको बसाइ अब जाडोमा बस्ने बानीले अब गर्मीमा त त्यस्तै गाह्रो त हुन्छ नै अब त्यही पनि बस्नु परेको छ। बिरामी हुने सम्भावना त धेरै छ अब एउटै ओठमा पनि धेरै टेन्ट 14-15 वटा टेन्ट लिएर बस्नु परेको छ। एउटा परिवारको लागि एउटा टेन्ट रहेको छ त्यो जहाँ चाहिँ 7-8 जना मान्छे फ्यामिली सुतेको छ। सुत्दाखेरि उनीहरूले अब तापक्रम पनि त्यस्तै छ गर्मीले अब पानी हावापानी त्यस्तै मिलेको पनि छैन नमिल्दाखेरि अब धेरै जस्तो त बच्चाहरु अहिले पनि बिरामी नै छ त्यही रुगाखोकी डायरिया त्यस्तै हो भइरहेको। सकबाट अब केही माथि फर्किन त हाम्रो आफ्नो अब जन्मथलो सबैलाई आफ्नै जन्मथलो नै प्यारो लाग्छ। लाङचाङमा चाहिँ घर छ भन्ने ठाउँ चाहिँ चाहिने चाँडोभन्दा चाँडो। बाल मजदुरी नेपालको ठुलै समस्या हो। घरमा गरिबी छ खाना लाउन पुग्दैन अनि बाउआमाले नै बालबालिकालाई काममा पठाउँछन्। सरकारले भने बालबालिकालाई काममा लगाउन पाइदैन भन्छ खैके। भूकम्पकै कारण होला काठमाडौँतिर यसपालि 12 जुन अर्थात् जेठ 29 गते अन्तर्राष्ट्रिय बाल श्रम विरुद्धको दिवस खासै जोशका साथ मनाइएन। कञ्चनपुरमा भने बालबालिकाले जुलुस निकाले। बालमजदुरी विरुद्ध जनचेतना बढाउनका लागि भीमदत्त नगरको परिक्रमा नै गरे तर त्यो भन्दा पनि प्रभावकारी चाहिँ उनीहरूले होटलमा गएर त्यहाँ काम गर्ने बाल मजदुरहरूसँगै कुराकानी गरे। के कारणले होटलमा कमजोरी भन्नाले पैसा नभए अनि बाउले लगाएको हजुर अनि पढ्ने गरेछ किन पढ्ने गरेछ पैसा छैन। बाल मजदुरलाई किन काममा राखेको बारेमा होटलका मालिकहरूसँग पनि कुरा गरे। यो अनुगमन जिल्ला बाल सञ्जालको सक्रियतामा गरिएको थियो। अनुगमनका क्रममा सबैजसो होटलमा बालबालिकालाई काम लगाएको पाए अनि उनीहरूको अवस्था साह्रै दयनीय रहेको पनि भेट्टाए। यसरी होटलमा काम गर्ने बालबालिका सबैजसो वरपरका गाउँका गरिब परिवारबाट आएका रहेछन्। उनीहरूका बाआमाले पढाउन मात्र होइन खाना लाउन समेत दिन नसकेका कारण उनीहरू होटलमा काम गर्न आएको बाल सञ्जालले नै पत्ता लगाएको छ। उनीहरूले अनुगमनका क्रममा कञ्चनपुर जिल्लाका होटलमा मात्र 250 जना बालबालिका काम गरिरहेको पनि पत्ता लगाएका छन्। अनुगमनपछि उनीहरूले समस्या समाधानको उपायका बारेमा छलफल पनि गरेका थिए। अन्तर्राष्ट्रिय बाल श्रमिक दिवसको अवसर पारेर विराटनगरका होटलमा काम गर्ने बाल श्रमिकलाई उद्धार गर्ने काम सुरु गरिएको छ। जेठ 29 गते सुरु भएको यो अभियानका क्रममा 10 जना बालकलाई होटलबाटै उद्धार गरिएको छ। विराटनगर उपमहानगरपालिकाले होटल दर्ता र नवीकरण गर्दा अनिवार्य रूपमा बालश्रम मुक्त होटल लेख्नुपर्ने व्यवस्था भए पनि त्यस्ता होटलमा समेत बालबालिकाहरूलाई काममा लगाइएको भेटिएको छ। जिल्ला बाल कल्याण समिति, प्रहरी, प्रशासन लगायतको टोलीले उद्धारको काम गरेको हो। काममा लगाइएका 14 वर्ष मुनिका बालबालिका उद्धार गरेर ड्रप इन सेन्टरमा लगिन्छ। अभिभावकलाई बुझाउने र अभिभावक नभएका बालबालिकालाई ड्रप इन सेन्टरमा राखेर खाने, बस्ने र पढ्ने सुविधा दिइन्छ। विराटनगर क्षेत्रमा करिब 818 जना बाल श्रमिकहरू रहेको तथ्याङ्क छ। अबको केही क्षण देशभरिका गतिविधिलाई नियाल्ने पालो। सङ्खुवा सभाको पाथिभरा गाविस 1 मा वैशाख 30 गते गएको पहिरोमा परेर 8 वर्षीय सुभाष तामाङ घाइते हुनुभएको छ। बुबा बाहिर गएको बेलामा आएको पहिरोले भाइ सुनिल र आमा सुकमायालाई पनि बगाएको थियो। स्थानीय र नेपाली सेनाको उद्धारले 7 घण्टापछि सुभाषको त जीवित उद्धार गर्यो, तर आमा बित्नुभयो। भाइको अवस्था अझै अज्ञात छ। नेपाली सेनाले उपचारका लागि सुभाषलाई धरानको बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा ल्याइएको छ। अहिले सुभाषको अवस्था राम्रो भइसकेको छ। धेरै गर्मी भएपछि नेपालगञ्ज र वरपरको क्षेत्रका अस्पतालमा बिरामीहरूको संख्या बढ्दै गएको छ। बिरामीमा बालबालिका धेरै छन्। नेपालगञ्जको भेरी अञ्चल अस्पताल स्थित NICU मा बिरामी शिशुलाई उपचार गरेर फर्काए पनि घर पुगेपछि फेरि बिरामी भएर अस्पतालमा नै फर्काउने गरिएको छ। SOS बाल ग्राममा बस्ने राजकुमारको कुचीको जादु गजब छ। थाकेका बेला चित्र, तनावका बेला चित्र, रिस उठेनी चित्र, खुसी भएनी चित्र, अनि चित्र किन नबोलोस् त। लाली गुराँस घर नम्बर 7 का माहिला छोरा हुनुहुन्छ 15 वर्षीय राजकुमार कार्की। यो घरभरि नै राजकुमारले बनाउनु भएको चित्र झुन्ड्याइएको छ। सानैदेखि सानो ठिमी SOS बाल ग्राममा हुर्कनु भएको हो राजकुमार। अहिले कक्षा 10 मा पढ्नुहुन्छ। खाली समयमा भने उहाँ चित्र कोर्न रुचाउनुहुन्छ। पीसफुल इन्भाइरोमेन्ट जहाँ चाहिँ हल्ला नहुँदैन, हैन, जहाँ चाहिँ अलि रमाइलो एकदमै शान्त वातावरणमा म बसेर पेन्टिङ जेनरली म पेन्टिङ गर्ने गर्छु। खाली समय भयो कि आफ्नै घर अगाडिको रुखमुनि कुची, कागज र रङ दिएर बस्नुहुन्छ, अनि प्रकृतिसँगै रम्दै कोर्न थाल्नुहुन्छ खोला, नाला, पहाड र हिमाल। राजकुमारलाई धेरै प्रकृति विशेषको चित्र बनाउन मनपर्छ। 4-5 वर्षको हुँदाखेरि मेरो ड्याडीलाई माओवादीले मारेको हो, हैन, अनि चाहिँ त्यही भएर मलाई यो हत्या, हिंसा यताउति चाहिँ त्यति मन पर्दैन र मन पनि पर्ने थिएन, मन पनि पराउँदिनँ अहिले पनि। त्यही भएर मैले चाहिँ यस्तो यो स्वयम्भूको आँखाहरू, बुद्धको, अनि यो सिनरीहरूको जहाँ चाहिँ एकदमै पीसफुल इन्भाइरोमेन्ट छ, हैन, जहाँ चाहिँ यस्तो हत्या, हिंसा यताउति त्यो झगडाहरू त्यो हुँदैन, त्यहाँ चाहिँ त्यस्तोको चाहिँ म चित्रहरू बनाउने गर्छु। राजकुमारका लागि आफूलाई मनमा लागेको र मनमा गुम्सेर बसेको कुरालाई बाहिर निकाल्ने राम्रो माध्यम बनेको छ चित्रकला। वाटर पेन्टिङ, ओयल पेन्टिङ र थान्काको चित्र बनाउन पोख्त हुनुहुन्छ राजकुमार। अनि राजकुमारलाई नयाँ नयाँ ठाउँ घुमेर आफूलाई मन परेको कुरा आफ्नो कुची मार्फत प्रस्तुत गर्न मनपर्छ। हस्त आजको लागि हाम्रो कार्यक्रम यति नै। यतिन्जेलसम्म हामी सँगै बसेर हामीलाई सहयोग गरिदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद। कार्यक्रम नयाँ पुस्ता रेडियो सगरमाथा 102.4 मेगाहर्जमा हरेक शनिबार साँझ 6 बजे र नेपालभरिका 59 वटा रेडियो स्टेशनबाट सुन्न र 12 वटा टेलिभिजनबाट हेर्न पनि सक्नुहुन्छ। अर्को साता फेरि भेटेर खुब रमाइलो गरौँला। नयाँ पुस्ता हेर्दै गर्नुहोला। बाई।